नमस्कार। रोसी अनलाइन टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म तीर्थराज लामाको तर्फबाट लासो फ्याफुल्ला नमस्कार भन्दै आज म कक्षा 8को नेपाली किताबको पाठ 1मा रहेको नेपाल कविता पढाउनको लागि म तपाईहरुमा उपस्थित भइसकेको छु। भाइ बहिनीहरू, आज हामी कक्षा 8को पाठ 1मा रहेको नेपाल कविता, जसलाई नेपाली साहित्यको क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल कवि सिद्धिचरण श्रेष्ठद्वारा लिखित नेपाल कविता पहिले वाचन गर्नेछौँ अनि त्यसपछि यसको भाव विस्तार गर्नेछौँ अनि त्यसपछि हामी शब्द र अर्थतिर पनि लाग्नेछौँ। भाइ बहिनीहरू, तपाईहरुलाई थाहा नै छ, किनभनेदेखि नेपाली साहित्यको क्षेत्रमा नेपालको ओखलढुङ्गा जिल्लामा जन्मिएर काठमाडौँलाई आफ्नो कर्मथलो बनाएर साहित्य सृजना गरी अहिलेसम्म धेरै प्रसिद्धि कमाइसक्नुभएका उनै चिर परिचित साहित्यकार सिद्धिचरण श्रेष्ठद्वारा लिखित नेपाल कविता हामी पढ्दैछौँ। सुरुमा म भन्छु अनि त्यसपछि म सँगसँगै भन्नुहोला। किताब हेरेरै भन्छु, तपाईहरु पनि किताब हेर्दै गर्नुहोला र म सँगसँगै भन्नुहोला। हुन त मेरो स्वर त्यति राम्रो छैन, तैपनि म भन्ने कोसिस गर्छु, ध्यान दिएर सुन्नुहोला। नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष, सङ्गीतको मूल फुटी विशाल, छल्किरहे झै लयबद्ध छाला, छल्किरहे झै लयबद्ध छाला, पाना खुला पर्वत पत्र पत्र, क्षणभर नजै वृक्ष विचित्र, खोला चराको ध्वनि गुहे मन्त्र, नेपाल सिंगै बहुमूल्य तन्त्र, नेपाल सिंगै बहुमूल्य तन्त्र, नयाँ नयाँ जित अनेक जोड्दै यो देशको इज्जत महान थप्दै, ज्यामी सिपाही र किसान सारा छन् आज हाम्रा बलिया सहारा, छन् आज हाम्रा बलिया सहारा। यो देशको सिर्जनको निमित्त पुर्खाहरूको पसिना र रगत हाम्रो बहेको छ नसा नसामा, डोर्याउँदै स्वर्ग छुने दिशामा, डोर्याउँदै स्वर्ग छुने दिशामा, विपत्ति पर्दा पनि हाँसी हाँसी तयार भई चढ्न समेत फाँसी, बाँचे बचाए र रमे रमाए, सङ्घर्षले यो मुलुकै जगाए, सङ्घर्षले यो मुलुकै जगाए। भाइ बहिनीहरू, तपाईहरुले भर्खरै मात्र सुन्नुभयो कवि सिद्धिचरण श्रेष्ठद्वारा लिखित नेपाल कविता मैले वाचन गरेँ तपाईहरुमा। अब तपाईहरुलाई पनि मैले जस्तै अथवा मैले भन्दा अलि पृथक तरिकाले पक्कै पनि वाचन गर्न तपाईहरुलाई आउनेछ भन्ने आशा राख्दै अब हामी पढ्छौँ। के पढ्छौँ? गुड, नेपाल कविता।
तपाईँले देख्नुभयो व्हाइट बोर्डमा मैले नेपाल भनेर एउटा शीर्षक लेखेँ अनि नेपाल कविताका लेखक सिद्धिचरण श्रेष्ठको नाम पनि लेखेँ। हामीले भर्खरै पढेको नेपाल कवितामा प्रयोग गरेका कठिन शब्द है, कठिन शब्दहरू पहिले उच्चारण गर्नेछौँ अनि त्यसपछि हामी ती कठिन शब्दहरूको अर्थ हामी पढ्नेछौँ है त। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले ध्यान दिएर सुन्नु होला र यदि तपाईँहरूसँग किताब छ भने किताब पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। किताबमा छ नि पेज नम्बर 1 को नेपाल कविताको तल छ के छ भनेदेखि के छ है, के छ भनेदेखि रातो अक्षरमा लेखिएको अक्षरहरू छन् है। सुरुमा के छ? अशेष छ। फेरि भन्नुहोस् त भाइ बहिनीहरू के छ रे? अशेष छ। म अर्को हप्तामा चाहिँ तपाईँहरूले शैक्षिक सामग्री बनाएर देखाउने छु। आज शैक्षिक सामग्री छैन, किताबै देखाउँछु। किताब पनि एउटा शैक्षिक सामग्री नै हो, यसलाई पनि शैक्षिक सामग्री मानेर तपाईँले हेरिदिनु होला। पहिले के छ रे भाइ बहिनीहरू? स्याबास, पहिले अशेष छ। अनि अशेष पछि के छ? लयबद्ध छ। लयबद्ध पछि छाल, छाल पछि भन्न होइन हो पत्र, पत्र छ। पत्र, पत्र पछि वर्ण, वर्ण पछि लता, लता पछि विचित्र, अनि विचित्र पछि गुह्य, गुह्य पछि के छ? अलिक छिटो भन्यो मैले, अब ढिलो भन्छ है त। मन्त्र, मन्त्र पछि बहुमूल्य, अनि बहुमूल्य पछि के छ भाइ बहिनीहरू? तन्त्र, तन्त्र पछि ज्यामी। हामीले भर्खरै पढ्यौँ सिद्धिचरण श्रेष्ठद्वारा लिखित नेपाल कवितामा प्रयोग भएका कठिन शब्दहरूको उच्चारण गऱ्यौँ हामीले। अब हामी पढ्छौँ ती कठिन शब्दहरूको अर्थको बारेमा। भाइ बहिनीहरू, मैले सुरुमा भनेको थिएँ नि, कुन शब्द भनेको थिएँ याद छ तपाईँहरूलाई? छ है, कुन शब्द भनेको रे? अशेष। अशेष भनेको के रहेछ? सबै वा समस्त। अशेषको अर्थ के रहेछ भाइ बहिनीहरू? सबै अथवा समस्त। अनि त्यसै गरी लयबद्ध भनेको सङ्गीतमय अर्थात् लहरमा बाँधिएको। लयबद्ध भनेको सङ्गीतमय अथवा लहरमा बाँधिएकोलाई हामी के भन्छौँ? लयबद्ध। अनि त्यसै गरी छाल भनेको, छाल देख्नुभएको छ तपाईँहरूले? सबैले देख्नु भएको छैन है। छाल देख्नलाई कहाँ जानुपर्छ? समुद्रको तिरमै जानु पर्यो, रोशीखोलको तिरमै जानुपर्छ हो। छाल भनेको बेगले बग्दा बन्ने पानीको लहर, अर्थात् पानीको उठेको तरङ्गलाई हामी के भन्छौँ त? छाल भन्छौँ। अहिले म सोध्छु नि फेरि तपाईँहरूलाई। अनि त्यसपछि पत्र, पत्र भनेको पानै पाना, जस्तै किताबको के छ? पत्र, पत्र छ। देख्नु भएको छ नि तपाईँहरूले? यो पत्र, पत्र पानै पाना हो। अनि त्यसै गरी वर्ण भनेको रूप, रङ, अर्थात् वर्णमालाका अक्षर। वर्णमाला भनेको थाहा छ भाइ बहिनीहरू? थाहा छैन है। नेपालीमा कतिवटा हुन्छ वर्ण? एउटा, दुईवटा हुन्छ हो। एउटा व्यञ्जन वर्ण हुन्छ, एउटा के वर्ण? के वर्ण? कसैले भन्न सक्नु भएन। स्वर वर्ण हुन्छ हो, थाहा हुन्छ कि मलाई है। तपाईँहरू मलाई मात्र हेरेर बस्नुहुन्छ, किताब चाहिँ हेर्नुहुन्न अनि कसरी थाहा हुन्छ त है? दुईवटा हुन्छ, एउटा व्यञ्जन वर्ण हुन्छ, एउटा स्वर वर्ण हुन्छ हो। अनि व्यञ्जन वर्ण भनेको के रे? कदेखि ज्ञसम्मलाई व्यञ्जन वर्ण, अनि आ इ हो, अदेखि आसम्म आयो भने के भन्छ त्यसलाई? स्वर वर्ण हामी भन्छौँ हो। त्यही वर्णमालाको अक्षर पनि वर्ण अथवा मान्छेको रूप अनि रङ। मेरो रूप त्यो पनि एउटा वर्ण हो नि होइन? म कस्तो छु? हो त्यस्तै छु हो। तपाईँले भन्नुभयो जस्तै छु क्या हो। त्यो रूप, रङ वा वर्णमालाका अक्षरलाई हामी के भन्छौँ? वर्ण भन्छौँ। क्लियर? बुझ्नुभयो? थ्याङ्क यू। अब त्यसपछि लता। लता भनेको यसलाई हामी के भन्छौँ? तत्सम शब्द पनि भन्छौँ है त। यो संस्कृत भाषाको
शब्द नेपाली भाषामा प्रविष्टि पाएको यसले। लता भनेको नेपालीमा लहरो, लहरो चाहिँ तद्भव शब्द, लता भनेको चाहिँ तत्सम शब्द। म यो वर्ण के अरे यो व्याकरणको बारेमा चाहिँ अर्को पिरियडमा तपाईँहरूले भन्ने नै छु। अहिले चाहिँ के भनेर बुझौँ मात्र भन्दाखेरि लता भनेको लहरो रहेछ भनेर मात्र बुझौँ है त। अनि त्यसपछि के छ हामीसँग विचित्र। चित्रको अगाडि बि थप्ने बित्तिकै विचित्र भन्यो है। यो भनेको के हो त? चित्र राम्रो हुन्छ हो, हुन्छ हुँदैन? हुन्छ राम्रो। एउटा चित्र बनाइदिउँ, हेर ल। नेपाली पढ्दैछौँ हामी है, तर म अङ्ग्रेजी सिकाइदिन्छु है त अलिकति है त। देख्नुभयो भाइ बहिनीहरू, के यो अक्षर बी हो अनि यो अक्षर ओ अनि यो अक्षर वाइ। मैले विचित्रको बारेमा उदाहरण दिँदैछु तपाईँहरूलाई। चित्रलाई बी थप्दाखेरि के भन्छ भनेर, BOY यो अक्षर हो। के बनाउने यसलाई? केटा बनाउने है त, बोय भनेको केटा होइन त, बनाऊ है त। हेर्दै जानुहोस् है त। तपाईँ जस्तै केटा बन्यो। अब यो चित्र भयो। अब यसलाई विचित्र बनाउने कसरी बनाउने? यसले कपाल हालिदिने नि, च्याप्ले जस्तो हो। केटा मान्छे कस्तो बन्यो? चित्रको अगाडि अगाडि बी थप्दाखेरि विचित्र, केटा मान्छे केटी जस्तो बन्यो कि बनेन? हो, यसलाई हामी विचित्र भन्छौँ। यसको अर्थ हो अनौठो। अब त बुझ्नुभयो नि है। विचित्र भनेको रङ्गीचङ्गी, विभिन्न रङको वा अनौठोलाई हामी के भन्छौँ? विचित्र भन्छौँ। अब त्यसै गरी हामीसँग अर्को शब्द छ, के छ? गुह्य। गुह्य भनेको थाहा छ भाइ बहिनीहरू? गुह्य भनेको गोप्य वा रहस्यमय, जान्न एकदम अप्ठ्यारो हुने खालको, के जान्ने गाह्रो हुने, थाहा पाउन गाह्रो हुने। अनि त्यसै गरी अर्को छ मन्त्र। के होला मन्त्र भनेको? देव देवीबाट असाधारण शक्ति प्राप्त गर्न जपिने शब्द वा वाक्य वा सिद्धि प्राप्त गर्न जपिने शब्द अथवा वेदका ऋचाहरू। तपाईँहरू ऋषिमुनिहरूले मन्त्र पाठ गर्नुभएको झाँक्रीहरू काम छ नि, देवी देवताबाट असाधारण शक्ति प्राप्त गरेको छु भनेर के भनेर फलाएको छ नि, हो त्यसलाई हामी मन्त्र भन्छौँ। अनि त्यसै गरी बहुमूल्य भनेको धेरै मोल पर्ने, अनमोल, धेरै जति हामीले सोचेको त्योभन्दा नि बढी पैसा पर्छ भने हामी त्यसलाई के भन्छौँ त? बहुमूल्य भन्छौँ। एकछिनपछि म फेरि सोध्छु नि, अलिक ध्यान दिएर किताब हेर्नु होला। अनि त्यसपछि के छ अर्को भन्दाखेरि नि तन्त्र। तन्त्र भनेको देव देवीको उपासना गर्ने विधि भएको शास्त्र वा विद्या वा शासन पद्धति, कसरी पूजा गर्ने के भन्ने। जस्तै हामी बिहान उठ्ने बित्तिकै अथवा मङ्गलबार गणेशजीको पूजा गर्दाखेरि हामी भन्छौँ नि, ओम श्री मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वजा मङ्गलम गरुडध्वजा मङ्गलम के भनेर हामी पढ्छौँ नि, त्यसलाई हामी के भन्छौँ? तन्त्र भन्छौँ। अनि त्यसै गरी ज्यामी भनेको ज्यालामा काम गर्ने वा मजदुरले हामी ज्यामी भन्छौँ। तपाईँहरूले देख्नुभएकै होला, घर बनाउने ठाउँमा वा कुनै खेती किसान गर्ने ठाउँमा काम गर्ने मान्छेलाई त्यो जसले काम गर्दाखेरि पैसा आउँछ नि, त्यसलाई हामी के भन्छौँ त? ज्यामी भन्छौँ। भाइ बहिनीहरू, हामीले भर्खर पढ्यौँ नि नेपाल कवितामा प्रयोग भएका कठिन शब्दको अर्थ र कठिन शब्दहरूले पनि हामीले उच्चारण गऱ्यौँ। त्यसको अर्थहरूको बारेमा पनि हामीले पढ्यौँ। अब हामी जान्छौँ यतापट्टि पनि अलिकति बाँकी रहेछ। पुर्खा। पुर्खा भनेको के होला? बाजे बराजु अथवा पहिलेका पुस्ता वा पूर्वज। जस्तै
तपाईँको बुवाको बुवा बाजे अनि तपाईँको बाजेको पनि बाजे हाम्रा के हुन् त पुर्खाहरू हुन् है। त्यसरी बुझ्नुहोस् है त। अनि त्यसै गरी विपत्ति भनेको आपत। हामीले कहिलेकाहीँ कस्तो आपत पर्छ नि, हामी स्कुल जान्छौँ अनि स्कुल जाँदाखेरि एउटा खहरे खोला तरेर जानुपर्ने हुन्छ। स्कुल पढ्दा पढ्दै ठुलो पानी पर्यो, अघि आएको खहरे खोलामा एकदम बाढी आइरहेको छ भने कसरी घर आउने है। त्यसलाई हामी के भन्छौँ त विपत्ति भन्छौँ, आपत भन्छौँ त्यसलाई है। अनि त्यसै गरी अर्को छ सङ्घर्ष। सङ्घर्ष भनेको क्रान्ति अथवा लडाइँ। त्यसलाई हामी के भन्छौँ सङ्घर्ष भनेको क्रान्ति अथवा लडाइँ। भर्खरै हामीले पढ्यौँ नेपाल कवितामा प्रयोग भएका कठिन शब्दको अर्थहरू। अनि भाइ बहिनीहरू अभ्यासमा हेर्नुहोस् त के छ, नेपाल कविता साथीहरूसँग मिली समूहमा लय मिलाएर वाचन गर भनेको छ। यो चाहिँ तपाईँहरूले अघि मैले भर्खर भने यसलाई तपाईँहरूले फेरि वाचन गर्नुहोला साथीहरू मिलेर। 2 नम्बरमा हेर्नुहोस् त मिल्ने शब्द छानेर खाली ठाउँ भर भनेको छ। त्यहाँ के छ सहारा छ हो भाइ बहिनीहरू, मैले लेखेँ नि सहारा, प्यारो, फाँसी, पसिना र विजय। यहाँ मैले माथि लेखेका शब्दहरूलाई खाली ठाउँमा भरौँ। अब किताब पनि हेर्दै गर्नुहोस् है। के छ क नम्बरमा हाम्रो देश हामीलाई खाली ठाउँ लाग्छ। अब के हुन्छ होला भाइ बहिनीहरू यसमा के हुन्छ होला? माथि के छ सहारा छ, प्यारो छ, फाँसी छ, पसिना अनि विजय। अनि त्यसमा तल क नम्बरमा हाम्रो देश हामीलाई खाली ठाउँ लाग्छ। के लाग्छ भन्नुहोस् त कसले आउँछ? सहारा लाग्छ हो, मिलेन? प्यारो लाग्छ हो मिल्यो? ल धन्यवाद। लेखौँ हाम्रो देश हामीलाई के लाग्छ? प्यारो। सबैले लेख्नुहोस् है त, प्यारो लाग्छ। अब त्यसै गरी ख नम्बरमा छ ज्यामी अनि अर्को के छ सिपाही अनि र किसानहरू यस देशका हुन्। मैले लेखेको छु ख नम्बरमा ज्यामी, सिपाही र किसानहरू यस देशका ... खाली ठाउँ हुन्। अब के हुन्छ होला भाइ बहिनीहरू? सहारा, प्यारो, फाँसी, पसिना, विजय। यो मध्येमा हामीले प्यारोलाई राखिसकेका छौँ। अब के हुन्छ? सहारा। सबैले लेख्नुहोस् है त। अब ग नम्बरमा हेर्नुहोस् नेपालको निर्माणमा पुर्खाहरूको खाली ठाउँ बगेको छ। मैले के लेखेँ ग नम्बरमा नेपालको निर्माणमा पुर्खाहरूको खाली ठाउँ बगेको छ। अब के हुन्छ भाइ बहिनीहरू? सहारा हुन्छ कि प्यारो हुन्छ कि फाँसी हुन्छ कि पसिना हुन्छ कि विजय हुन्छ? के हुन्छ त? पसिना। के लेख्ने यहाँ? पसिना। अब पुरा भयो हो। नेपालको निर्माणमा पुर्खाहरूको पसिना बगेको छ।
अब त्यसै गरी घ नम्बरमा छ यो देश बचाउन पुर्खाहरू चढ्न समेत तयार भए। घ नम्बर के छ यो देश बचाउन पुर्खाहरू, यहाँ खाली ठाउँ छ, चढ्न समेत तयार भए। अब एउटै मात्र बाँकी छ के फाँसी चढ्न समेत तयार भए। भाइ बहिनीहरू तपाईँहरूले पढिसक्नुभयो होला। भरि नसक्नु भएको भए मैले यहाँ लेखिदिएको छु व्हाइट बोर्डमा, तपाईँहरूले अहिले देखिरहनु भएको छ। फेरि दोहोऱ्याउँछु। क नम्बरमा छ हाम्रो देश हामीलाई खाली ठाउँमा के लेख्नु पर्यो? प्यारो लाग्छ। त्यसै गरी 2 मा ज्यामी सिपाही र किसानहरू यस देशका सहारा हुन्। के लेख्नु पर्यो? सहारा। त्यसै गरी नेपालको निर्माणमा पुर्खाहरूको खाली ठाउँमा के लेख्ने? पसिना बगेको छ। अनि त्यसै गरी यो देश बचाउन पुर्खाहरू खाली ठाउँमा के लेख्ने? फाँसी चढ्न समेत तयार भए। भाइ बहिनीहरूले भर्खरै हामीले लेख्यौँ अभ्यास 2 को खाली ठाउँमा भर्ने। अब त्यसै गरी 3 नम्बरमा जान्छौँ हामी। तल दिएको कवितांश पुरा गर। यहाँ कविताको 1 अंश दिएको छ, त्यो 1 अंशलाई हामीले पुरा गर्नुपर्छ। अघि हामीले भर्खरै नेपाल कविता पढिसकेका छौँ। अब के हुन्छ होला एकचोटि हेरौँ है त। नेपाल प्यारो अनि के छ? खाली ठाउँ छ। अनि त्यसै गरी सौन्दर्य छ, खाली ठाउँ छ अनि अशेष छ। अनि त्यसै गरी सुरुमै खाली ठाउँ छ अनि मूल फुटी विशाल छ हो। अनि त्यसपछि सुरुमै खाली ठाउँ छ अनि झैँ लयबद्ध छ अनि फेरि खाली ठाउँ छ। अब यसलाई के गर्ने? यसले खाली ठाउँ भन्ने है त। नेपाल प्यारो खाली ठाउँमा लेख्नुहोस् है। र पवित्र देश, सबैले लेख्नुहोस् है त खाली ठाउँमा। र पवित्र देश लेख्नुभयो। अब त्यसपछि दोस्रोमा जाउँ। यहाँ सौन्दर्य यही छ, धारा बहने, सबै लेख्नुहोस् है। धारा बहने अनि अशेष। फेरि सङ्गीतको लेख्नुभयो। सङ्गीतको मूल फुटी विशाल। अनि यता छल्किरहे भयो। छल्किरहे झैँ लयबद्ध, लास्टमा छाल लेख्नुभयो होइन। अब तपाईँले पुरा लेख्नुभयो नि। अब हामी गाउँछौँ है त। ओके ल। नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष, सङ्गीतको मूल फुटी विशाल, छल्किरहे झैँ लयबद्ध छाला, छल्किरहे झैँ लयबद्ध छाला। भयो, पुरा भयो। हामीले यो पनि पुरा गऱ्यौँ। अब छ नि भाइ बहिनीहरू, अभ्यास 4 मा रहेको तलका प्रश्नहरूको उत्तर 1 वाक्यमा लेख भनेको छ। यो लेख्ने काम चाहिँ तपाईँहरूको है त भोलिको लागि। अनि 5 मा छ तलका प्रश्नहरूको उत्तर दियो। यो अलि लामो उत्तर दिनुपर्ने हुन्छ। यो पनि तपाईँहरूले गृह कार्यको रूपमा गर्नुहोस्। यदि तपाईँहरूलाई यो आएन भने म अर्को कक्षामा तपाईँहरूलाई सिकाउने नै छु।
अनि 6 नम्बरमा छ नेपाल कविताको मुख्य भाव लेख। यो भाव पनि तपाईहरूले लेखेर ल्याउनु होला। यदि तपाईँहरूलाई लेख्न आएन भने म छँदैछु, म तपाईँहरूलाई सिकाउने छु। 7 नम्बरको पनि हेर्नुहोस्, व्याख्या गर। ज्यामी सिपाही र किसान सारा छन् आज हाम्रा बलिया सहारा, छन् आज हाम्रा बलिया सहारा। यसलाई व्याख्या गरेर ल्याउनु होला। यदि तपाईँहरूले व्याख्या गर्न सक्नु भएन भने तपाईँहरू चिन्ता नलिनु होला, म छँदैछु, म तपाईँहरूलाई सिकाउने छु। अब जाउँ हामी नम्बर 8मा। अभ्यास 8मा उल्टो अर्थ आउने शब्दसँग जोडा मिलाउनुहोस्। जस्तै यहाँ के छ भन्दाखेरि नयाँ छ, नयाँको पुरानो हुन्छ, नयाँको उल्टो के हुन्छ? पुरानो। यदि नयाँको पुरानो हुन्छ भने इज्जतको के हुन्छ होला? हात उठाउनुहोस्। स्याबास। इज्जतको के हुन्छ? बेइज्जत। इज्जतको अगाडि मात्र बे एउटा अक्षर थपिदिने ठ्याक्कै उल्टो भइदिन्छ। इज्जतको के हुन्छ रे? बेइज्जत। त्यसै गरी खुलाको के हुन्छ? खुलाको उल्टो है, खुलाको उल्टो बन्द। त्यसै गरी स्वर्ग, स्वर्गको उल्टो नरक। अनि त्यसै गरी चढ्नु, चढ्नको माथि चढ्न, क्या चढ्नको के हुन्छ? ओर्लन। माथि चढ्नुको तल ओर्लन। त्यसै गरी पवित्र, पवित्रको अगाडि एउटा मात्र अक्षर थपिदिने के अक्षर? अ हो। स्याबास। पवित्रको अगाडि एउटा मात्र अ अक्षर थपिदिनु भयो भने के हुन्छ? अपवित्र। कति सजिलोले बन्यो। भाइ बहिनीहरू, हामीले भर्खरै पढ्यौँ, उल्टो अर्थ दिने शब्दसँग हामीले जोडा मिलायौँ। अब 9मा जान्छौँ हामी। कति भयो हेर्नु बाबु? ल यो सिधै ठ्याक्कै मिल्छ। अब तलका शब्दको उस्तै अर्थ दिने शब्द लेख। अघि हामीले भर्खरै उल्टो अर्थ दिने शब्दहरूको बारेमा पढिसकेका छौँ। अब उस्तै अर्थ दिने शब्दहरू हेरौँ है त। देशको उस्तै अर्थ के हुन्छ? मुलुक। अनि त्यसै गरी पर्वतको कसले भन्न सक्ने? स्याबास, शिखर। त्यसै गरी ध्वनिको, ध्वनि भनेको आवाज। अनि त्यसै गरी जित भनेको जित्नु, विजय। विपत्ति भनेको उस्तै है, विपत्तिको आपत्ति। विशालको, विशाल भनेको विशालको ठुलो। त्यसै गरी वृक्ष भनेको रुख। किसान भनेको किसानको उस्तै अर्थ खेतीवाल। अनि रक्त भनेको रगत। अनि सङ्घर्ष भनेको क्रान्ति। भाइ बहिनीहरू, आज हामीले कक्षा 8को नेपाली किताबको पाठ 1मा रहेको कविता पढ्यौँ। कविताभित्र रहेका कठिन शब्दहरूलाई उच्चारण गऱ्यौँ, कठिन शब्दहरूको अर्थ पनि हामीले थाहा पायौँ र साथसाथै हामीले खाली ठाउँ भर्यौँ र उल्टो अर्थ आउने शब्दहरू र उस्तै शब्द अर्थ हुने शब्दहरूको बारेमा पनि पढ्यौँ। भाइ बहिनीहरू, हामी उस्तै अर्थ दिने शब्दहरू पढ्दा पढ्दै आजको हाम्रो कक्षाको समय पनि सकिएको छ। भाइ बहिनीहरू, अब म अर्को क्लासमा तपाईँहरू सामु आउने बाचा गर्दै आजको रोसी अनलाइन टिभीबाट तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
टिभी